Hello students, welcome to Onboard Digital Classes. So आजको यो क्लास सुरु गर्नुभन्दा अगाडि I just want to give you one scenario, okay? Just imagine there is a boy and a girl, okay? अब दुई जनाको कन्भर्सेसन हुँदैछ, गर्लले चाहिँ के गर्यो त्यो केटाले भनेको कुरा हैन मन परेन अनि उले आँखा तर्दियो. यसरी कुनै कसरी they have this tendency no केटीले आँखा तर्नु. अब त्यो केटाले के लाग्छ त भन्दाखेरि यो मान्छे के बेसी चाले रहेछ हौ हैन यसको एटिट्युडै मन परेन. करेक्ट? त्यस सन्दर्भमा बुझ्छौं हैन हामीले एटिट्युड भनेको. अनि आजको क्लास पनि यही को बारेमा छ एटिट्युड. जुन लेभलमा हामीले एटिट्युड बुझेको छौं नि वास्तवमा एटिट्युड त्यो होइन. ओके? अर्को कन्टेक्स्टमा कसरी बुझ्छौं त एटिट्युड भन्दाखेरि नेपाली जुन चाहिँ हामीहरु हुनुहुन्छ कम्युनिटीको है. कोही पनि मान्छे पुरा बेसी घमण्डी भएर बोलेन अरे केटाहरु हैन. यसको त एटिट्युडै मन पर्दैन, बेसी नै घमण्डी छ यो मान्छे. बोल्नको लागि पनि पैसा लाग्छ जस्तो गर्छ. करेक्ट? त्यही सेन्समा हामीले रेगुलरली युज गर्छौं एटिट्युड. अनि एसपीएससी को लागि पनि एथिक्स को बहुतै इम्पोर्टेन्ट च्याप्टर हो यो एटिट्युड. अलराइट? सो यसको बारेमा आज हामीले डिटेलमा पढ्ने छौं. क्लास भले अलिक लामो हुन सक्छ है आजको. ओके? तर यो क्लासलाई बुझ्नु बहुतै इम्पोर्टेन्ट छ. यहाँबाट बहुत प्रश्नहरु सोध्छन् एमसीक्यूज फर्ममा पनि. तपाईहरुको त डिस्क्रिप्टिभ हुँदैन होला सायद है. हुन्छ भने पनि यु क्यान राइट फ्रम हियर. ओके? एमसीक्यूज फर्ममा पनि यहाँबाट बहुत क्वेशन्स बनिन्छ. सो please watch this video till the end. All right? Very important video. Okay? Let's start. Attitude भनेको चाहिँ के हो त? Attitude is nothing but it's an evaluation people make towards persons, objects, ideas or events. यहाँ हेर्नुस्. यहाँ के भन्दैछ भन्दाखेरि एक-एकवटा शब्द बहुतै इम्पोर्टेन्ट हुन्छ अनि at the same time example पनि बहुतै इम्पोर्टेन्ट हुन्छ. Because I have been saying this repeatedly कि ethics मा जे पनि content matter is not very relevant. कस्तो खालको एक्जाम्पल्स दिनुहुन्छ त्यसले बहुत डिटरमाइन गर्छ तपाईहरुको मार्क्स. ओके? स्पेशली व्हेन आई एम टकिङ अबाउट डेस्क्रिप्टिभ एथिक्स बुझ्नुको लागि पनि विथ द हेल्प अफ एक्जाम्पल्स बुझ्यौं भने हामीलाई सजिलो हुन्छ. ओके? नम्बर एथिक्स इन इटसेल्फ इज क्वाइट कम्प्लिकेटेड इन नेचर. हुन त इजी नै छ बट सबै कुरा एउटै जस्तो लाग्छ. अहिलेसम्म हामीले पढ्छौं मैले बिलिफको बारेमा, एटिट्युडको बारेमा, बिहेभियरको बारेमा एउटै हो. एउटै जस्तो लाग्छ तर देयर इज अ डिफरेन्स. ओके? सो त्यही भएर विथ द हेल्प अफ एक्जाम्पल्स पढ्यौं भने बहुत छिटो याद पनि हुन्छ, रिटेन पनि हुन्छ. ओके? एटिट्युड के हो? इट्स एन इभ्यालुएसन. मान्छेले के गर्छ? इभ्यालुएट गर्छ. के को बारेमा? या त कसलाई इभ्यालुएट गर्छ भन्दाखेरि पिपललाई, टुवर्ड्स पर्सन. कोही पनि व्यक्तिलाई इभ्यालुएट गर्छ या त अब्जेक्टलाई गर्छ या त आइडियालाई गर्छ या त इभेन्ट्सलाई गर्छ. अब त्यो इभ्यालुएसन गर्दाखेरि कन्सिक्वेन्सेस कस्तो आउँछ? नेगेटिभ अथवा पोजिटिभ डिपेन्ड्स. त्यो चाहिँ डिपेन्ड्स अपन पर्सन टु पर्सन. एक्जाम्पल जस्तै मैले एउटा केही पनि कुरा भन्दैछु. जस्तै अहिले के को बारेमा हुँदैछ त भन्दाखेरि लद्दाखको प्रोटेस्टको बारेमा हुँदैछ. सोनाम वाङचुक हैज सम पर्टिकुलर एजेन्डा एन्ड ही इज प्रोटेस्टिङ. ओके? अब आई मे बी इन फेभर अफ दैट पर्टिकुलर प्रोटेस्ट और आई मे नट बी इन फेभर अफ दैट पर्टिकुलर प्रोटेस्ट. राइट? मैले के भन्दैछु त्यो आइडियाको बारेमा तपाईहरुसँग डिस्कस गर्दैछु. ओके? तपाईलाई त्यो मान्छेको कस्तो खालको इन्फ्लुएन्स छ सोनाम वाङचुकको हैन पोजिटिभ छ भने मैले भनेको कुरासँग तपाईले रिलेट गर्नुहुन्छ या त नेगेटिभ छ भने मैले भनेको कुरासँग तपाईले रिलेट गर्नु हुँदैन डिपेन्डिङ अपन द सिचुएसन. करेक्ट? भले सोनाम वाङचुकले जे पनि गर्दैछ इट इज पोलिटिकली मोटिभेटेड. दैट इज एज पर मी बिकज आई हैव रेड द न्यूज. ओके? I know what is his political agenda. मान्छेसँग कसरी he is trying to make the entire situation like that of Nepal हैन जेएनजीको प्रोटेस्ट गरेर and he is crying victim right now. ओके? मलाई याद छ त्यो मान्छेको एजेन्डा के हो. तर तपाईले लाग्छ कि हैन सोनाम वाङचुक त एकदम इन्भाइरोमेन्टलिस्ट हो. करेक्ट? यो मान्छेले राम्रोको लागि गरेको हो भनेपछि तपाईको आइडिया र मेरो आइडिया म्याच भएन नि त. देयर इज अ मिसम्याच. सो मैले यो भन्ने बित्तिकै तपाईले मलाई के सोच्नुहुन्छ त? तपाईको एटिट्युड टुवर्ड्स मी कस्तो हुन्छ? डाइरेक्टली नेगेटिभ भइहाल्छ. करेक्ट? सो इट डिपेन्ड्स अपन सिचुएसन टु सिचुएसन. अगर तपाईलाई लाग्छ हैन सोनाम वाङदी जो पनि हुनुहुन्छ उहाँ प्रोपागेन्डिस्ट हो. ओके? उहाँले आफ्नो पोलिटिकल एजेन्डा या त जे पनि एउटा डीप स्टेटको एजेन्ट होस् जेसुकै होस् हैन तपाईलाई त्यस्तो लाग्छ भने तपाई मेरो कुरासँग रिलेट गर्नुहुन्छ. सो तपाईको एटिट्युड मेरो माथि कस्तो हुन्छ? पोजिटिभ. करेक्ट? सो त्यो भन्नु खोजेको. इट इज नट नेसेसरी कि कोही पनि पर्सनसँग मात्रै होस्, कुनै पनि प्रकारको आइडियासँग पनि हुन सक्छ. त्यो बहुतै इम्पोर्टेन्ट. ओके? सो एमसीक्यूज कसरी बनिन्छ? एटिट्युड तपाईको एउटा स्टेटमेन्ट दिन्छ अन्तखेरि
पर्सन अब्जेक्ट्स आइडियाज इभेन्ट्स भनेर अप्सन्समा दिन्छ ओके या त अल अफ दि अबभ भनेर दिन्छ अब तपाईले सोच्नुहुन्छ त एटिट्युड त मान्छेले मान्छेलाई मात्र देखाउँछ भन्ने द्याट इज रङ इभेन्ट्समा पनि हुन्छ आइडियाजमा पनि हुन्छ ओके अब्जेक्ट्समा पनि हुन्छ र पर्सनमा पनि हुन्छ इट डिपेन्ड्स अपन द सिचुएसन करेक्ट सो यो बहुत ही इम्पोर्टेन्ट फ्याक्ट हो याद गर्नुहोस् अलराइट नेक्स्ट अ प्रिडिस्पोजिसन टु एक्ट फिल अर थिङ्क इन अ पर्टिकुलर वे अब यहाँ हेर्नुहोस् ल यो शब्द कस्तो प्रयोग गरिरहेको छ भन्दाखेरि प्रिडिस्पोजिसन यसको अर्थ के हो भन्दाखेरि लेट्स टेक एक्जाम्पल कि अब कोही पनि मान्छेलाई या त कोही पनि मान्छेको फ्यामिली ट्रीमा डायबिटिसको एउटा प्रिडोमिनेन्ट फ्याक्टर छ अरे ओके डायबिटिस द्याट मिन्स उनीहरूको फादरलाई डायबिटिस भएको छ द्याट मिन्स त्यो नानीलाई हुने पनि चान्सेस बढेरै जान्छ सो प्रिडिस्पोजिसन भनेको चाहिँ जे पनि हुनसक्छ त्यो जे पनि कुनै पनि घटना त्यो हुनु सक्ने ओके भएको छैन तर हुनु सक्ने जस्तै अर्को इक्जाम्पल लिनु पर्दाखेरि म ब्याट्सम्यान हो अरे आई होप यु मे बी लाइकिङ क्रिकेट सिन्स आई लाइक क्रिकेट त्यही भएर म एउटा इक्जाम्पल दिन्छु म ब्याट्सम्यान हो मलाई लाग्छ कि बलरले अब मलाई बल गर्छ यर्कर ओके सो म पोजिसन ब्याकफुटमा जान्छु करेक्ट ब्याकफुटमा गएर अब कोही पनि मान्छे या त मलाई लाग्दैछ कि कोही पनि बलरले मलाई बाउन्सर गर्दैछ म फ्रन्ट फुटमा खेल्छु करेक्ट सिम्पल कोही पनि बलरले मलाई स्विङ गर्दैछ भने फ्रन्ट फुटमा खेल्छु त्यो चाहिँ मलाई के म प्रिडिस्पोजिसन गर्दैछु म पहिला नै उसले के गर्छ त भनेर सोच्दैछु ओके डिपेन्डिङ अपन द्याट सो यो बहुत इम्पोर्टेन्ट कुरा हो अ प्रिडिस्पोजिसन टु एक्ट ओके फिल अर थिङ्क इन अ पर्टिकुलर वे यो चाहिँ कस्तो हुन्छ अलरेडी बनाइसकेको छ हाम्रो माइन्डले अलराइट यदि कोही पनि मान्छेलाई देख्ने बित्तिकै यस्तो हुन्छ नि कि यो मान्छे हामीलाई स्पेसल तपाईँहरू एमजी मार्कमा जानुहोस् बस्नुहोस् बेन्चमा बस्नुहोस् ओके यु डोन्ट डु एनिथिङ बेन्चमा बस्नुहोस् त्यहाँ मान्छेलाई हिँडेको हेर्नुहोस् तपाईँको माइन्डमा 50 कुरा आउँछ डिपेन्डिङ जस्ट त्यो मान्छेले तपाईँले चिन्नु पनि पर्दैन उसको वेशभूषा लगाइ बोलाइ देखेर नै तपाईँले तपाईँको दिमागमा बनाइसक्नुहुन्छ धारणा प्रिडिस्पोजिसन भनेको के हो के पूर्ण धारणा पूर्वमै धारणा बढाउनु अन्डरस्टुड त्यो मान्छेलाई तपाईँले व्यक्तिगतमा चिन्नु भएको छैन पर्सनली तपाईँले चिन्नु भएको छैन तर भए पनि तपाईँले त्यो मान्छे यस्तो होला भनेर चाहिँ तपाईँको दिमागमा अलरेडी बनिसकेको हुन्छ अलराइट गिभिङ देम लाइक अर डिसलाइक लेभल फेभरेबल अर अनफेभरेबल आउटलुक ओके तपाईँले एउटा मान्छेलाई देख्नुभयो उसको एपियरेन्स मन परेन तपाईँको त्यो मान्छेप्रति आउटलुक कस्तो हुन्छ अनफेभरेबल करेक्ट तपाईँले अरू मान्छेले बोलेको पुरा बेसी स्विट लाग्यो मिठो लाग्यो तपाईँको एटिट्युड टुवर्ड्स द्याट पर्सन कस्तो हुन्छ फेभरेबल करेक्ट सो यही भन्नु खोजेको नाउ यो चाहिँ बहुतै इम्पोर्टेन्ट कुरा हो एकदम स्टार्क मार्क गर्नुहोस् इट इज नट डाइरेक्टली अब्जर्भेबल बट इन्फर्ड फ्रम रियाक्सन्स टु एटिट्युड अब्जेक्ट्स यसको मतलब के हो तपाईँ एमजी मार्कमा गएर बस्नु भएको छ तपाईँले अब्जर्भ गर्नुहुँदैछ थुप्रो मान्छेहरू तपाईँको दिमागमा अरू मान्छेको यो मान्छे यस्तो होला उस्तो होला डिपेन्डिङ अपन द पर्सन तपाईँकोमा एटिट्युड डेभलप हुँदैछ फेभरेबल होस् अथवा अनफेभरेबल होस् करेक्ट त्यो कुरा अगर मैले तपाईँलाई यसरी बसेर एमजी मार्कमा बसेर हेर्दैछु भने म तपाईँलाई भन्नु सक्छु कि तपाईँको दिमागमा के चल्दैछ भनेर भन्नु सक्दिनँ नि तर तपाईँले केही पनि एक्सन गर्नुभयो भने म डेफिनेटली भन्नु सक्छु करेक्ट उसको एटिट्युड यस्तो खालको रहेछ भनेर जस्तै मैले अघि फर्स्टमा जुन चाहिँ इक्जाम्पल देख्थेँ आँखा तर्ने अब त्यो आँखा जस्तो तर्छन् केटीले यो हामीले दिमागमा आइहाल्छ कि त्यो केटीलाई त्यो कुरा मन परेन या त त्यो मान्छे मन परेन या त त्यो आइडिया मन परेन करेक्ट त्यो जेस्चर्सले गर्छ केले गर्छ अरे इट इज इन्फर्ड फ्रम द रियाक्सन्स टु एटिट्युड अब्जेक्ट्स हामीले के गर्नुपर्छ भन्दाखेरि अरूको एक्सनलाई चाहिँ इन्फर गर्ने हो बुझ्ने हो आफै बुझ्ने हो तर एक्सन भइसकेपछि मात्रै हो एक्सन नहुन्जेलसम्म कसैको एटिट्युड अर्को मान्छेप्रति कस्तो छ त्यो जान्नु सकिँदैन अलराइट नेक्स्ट एन्ड वान स्टुडेन्ट वाज सेइङ द्याट यो क्लास यो एउटा स्लाइड सकेपछि अलिकति टाइम दिनु स्क्रिनसट गर्नुको लागि भनेर भन्नुभएको थियो सो यु वान्ट यु क्यान गो हेड एन्ड स्क्रिनसट अलराइट मुभिङ अहेड टु द नेक्स्ट स्लाइड अब हेर्नुहोस् क्यारेक्टरिस्टिक्स हुन्छ एटिट्युडको पोजिटिभ अथवा नेगेटिभ करेक्ट पोजिटिभ क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्दाखेरि बिङ अप्टिमिस्टिक अबाउट सिचुएसन्स इन्टरेक्सन्स एन्ड योर सेल्फ अब म तपाईँहरूलाई क्लास वर्क दिन्छु के भन्दाखेरि पोजिटिभ क्यारेक्टरिस्टिक्सको मैले बिङ अप्टिमिस्टिक अबाउट सिचुएसन्स इन्टरेक्सन्स एन्ड योर सेल्फ भनेर भनेको छु अब तपाईँको क्लास वर्क चाहिँ के हो भन्दाखेरि सोच्नुहोस् पज दिस भिडियो सोच्नुहोस् कि यसको इक्जाम्पल तपाईँले के लेख्नुहुन्छ
यसको इक्जाम्पल तपाईँले के लेख्नुहुन्छ ओके सोच्नुहोस् किनभने ब्रेन स्टर्मिङ इज भेरी भेरी इम्पोर्टेन्ट अलराइट सो लेट मी गिभ यु एन इक्जाम्पल अफ अ पोजिटिभ एटिट्युड पहिला पहिला हामीहरू स्कुल पढ्दाखेरि के भनिन्थ्यो भन्दाखेरि भारतमा यति बेसी पपुलेसन छ मान्छेको जनसङ्ख्या छ कि यति बेसी पपुलेसन हुँदाखेरि भारत जहिले पनि के हुन्छ डर्टी पल्युसन पुरा बेसी बिकज देयर इज टु मच पपुलेसन पल्युसन पनि बेसी छ डर्टी पनि छ मान्छेकोमा सिभिक सेन्स पनि छैन ओके अन्डरस्टुड सो यो चाहिँ कस्तो हो हाम्रोमा बेसी पपुलेसन हुनु नेगेटिभ हो भनेर चाहिँ हामीले पढ्थ्यौँ पहिला हामीले पनि पढ्थ्यौँ ओके सिन्स भारतमा यति बेसी पपुलेसन छ इट्स नट अ भेरी गुड थिङ एज कम्पेयर टु हेर्नुहोस् वेस्टमा कति बेसी क्लिनलीनेस छ भारतमा त्यो पोसिबलै छैन किनभने दे आर टु मच पपुलेसन करेक्ट त्यो सुनेको तर यो चेन्ज भयो कहिले त भन्दाखेरि 2014 मा आई हर्ड स्पीच अबाउट पपुलेसन फ्रम द अनरेबल प्राइम मिनिस्टर अफ भारत 2014 को कुरा हो ओके द एंगल इन विच ही बेसिकली सीन द पपुलेसन वाज क्वाइट डिफरेंट हामीलाई पहिला के भनेको थियो भन्दाखेरि पपुलेसन त नेगेटिभ हो तर त्यति बेला द अनरेबल प्राइम मिनिस्टर जोइन द पपुलेसन विथ ह्युमन रिसोर्ससँग चाहिँ जोइन गर्नुभयो त्यो हुँदाखेरि आउटलुक देख्ने नजरिया नै चेन्ज भयो ओके नाउ हाउ इज ह्युमन बिङ पपुलेसन बेसी हुनु हाउ इज इट एक्टिङ लाइक अ ह्युमन रिसोर्स भन्दाखेरि अहिले रिसेन्ट इक्जाम्पल दिउँ रसिया युक्रेन वारको करेक्ट रसिया र युक्रेनमा वार हुँदैछ अहिले तर भए पनि रसिया बिङ सच अ मिलिट्री माइट होइन युक्रेनले रसियाको एसल्टलाई के गर्दैछ अहिले पनि ह्यान्डल गर्दैछ भले यस देशमा अमेरिकाको ब्याकिङ छ वेस्टको ब्याकिङ छ द्याट्स अन्डरस्ट्यान्डेबल तर फ्रन्ट फुटमा त को वारमा छ त भन्दाखेरि युक्रेन वारमा छ विथ रेस्पेक्ट टु रसिया राइट रसिया जस्तो मिलिट्री माइटलाई पनि युक्रेनले होल्ड गरेर राखेको छ वाइ बिकज रसियाकोमा एउटा कुरा छैन के हो ह्युमन रिसोर्स त्यही भएर रसियाले आफ्नो ह्युमन रिसोर्स या त आर्मी उसले कहाँबाट ल्याउँदैछ नर्थ कोरियाबाट ल्याउँदैछ अन्डरस्टुड सो हामीले कुनै पनि प्रब्लमलाई पोजिटिभमा लिने हो कि त नेगेटिभमा लिने हो त्यो हाम्रो एटिट्युडमा डिपेन्ड गर्छ अर्को इक्जाम्पल के हो भन्दाखेरि सरी सेफ हो भएछ क्लिन गरेको अर्को इक्जाम्पल के हो भन्दा कोभिड 19 को बादमा भारत इमर्ज एज लीडर अफ ग्लोबल साउथ हैन किन बिकज अफ दिस डिप्लोमेसी कल भ्याक्सिन डिप्लोमेसीले गर्दाखेरि भारतलाई लिडर अफ ग्लोबल साउथ भन्थ्यो जबकि कोभिड भन्दाखेरि अगाडि भारतमा एउटा पनि पीपीई किट प्रड्युस गर्ने क्षमता थिएन ओके त्यही भारत चाहिँ एक वर्षमा 1.4 बिलियन पिपललाई ट्वाइस दुईपल्ट के गर्यो भ्याक्सिनेट गर्यो द पावर अफ भारत द पावर अफ द पिपल अफ भारतमा त गर्यो 160 वटा भन्दा अधिक देशलाई भ्याक्सिन फ्री अफ कस्टमा पुर्यायो अन्डरस्टुड सो दिस इज द पावर अफ भारत किन बिकज भारतले आफ्नो एटिट्युड कस्तो राख्यो त भन्दाखेरि पोजिटिभ राख्यो सो अनरेबल प्राइम मिनिस्टर अफ भारत अल्सो सेज कि आपदामा के खोज्नुपर्छ त भन्दाखेरि हामीले वी निड टु अलवेज फोकस कि यदि केही पनि हामीलाई प्रब्लम आइरहेको छ भने त्यसमा अपर्च्युनिटी खोज्नुपर्छ ओके डिफिकल्ट सिचुएसनमा हामी छौँ तर त्यसमा हामीले त्यही कुरालाई अपर्च्युनिटी लियौँ भने त्यसले चाहिँ हाम्रो लाइफलाई उन्नति बनाउँछ अहिलेको इक्जाम्पल लिनुपर्दाखेरि ट्यारिफ वार इज गोइङ अन करेक्ट ट्यारिफ वार इज गोइङ अन अब यो ट्यारिफ वारले के गर्दैछ त भन्दाखेरि भारतलाई प्रब्लम हुँदैछ इन द सर्ट रन कि इन द सर्ट रन भारतलाई डेफिनेटली प्रब्लम हुँदैछ तर इन द लङ रन यो ट्यारिफ वारले गर्दाखेरि भारतलाई के गर्छ भन्दाखेरि पोजिटिभ ग्रोथ देखाउँछ ओके आई हेभ सिन मेनी इन्फ्लुएन्सर्स इन युट्युब इन इन्स्टाग्राम इन फेसबुक अल्सो कि यो ट्यारिफ वार जुन चाहिँ चल्दैछ इनफ्याक्ट त्यो पनि इन्फ्लुएन्सर्स कस्तो हो भन्दाखेरि ठुल्ठुलो रेप्युटेड यो एडटेक कम्पनीजहरू हुनुहुन्छ हुन्छन् हाम्रो भारत देशमा त्यो रेप्युटेड कम्पनीजबाट निक्लेको एक्स टिचर्सहरूले बिकज आई हेभ बिन फलोइङ देम एन्ड दे आर सम अफ द बेस्ट टिचर्स ओके आई डोन्ट वान्ट टु टेक नेम हियर बिकज नाम लिनु उचित हुँदैन
अब त्यो टेक कम्पनीसम्म उहाँसँग एसोसिएट हुँदाखेरि द्याट पर्सनको कन्टेन्ट वाज ब्याङ अन भेरी नाइस, तर अब देवर सम डिफिकल्टिज के भयो थाहा छैन हैन। त्यो मान्छे इनफ्याक्ट कति थुप्रो मान्छे छन् त्यस्तो, बट आइएम टेकिङ वान एक्जाम्पल, द्याट टिचर ही वाज किक्ड आउट ओके अफ द्याट पर्टिकुलर इन्स्टिट्युट, अनि आफ्टर कमिङ आउट प्रोपेगेन्डा उसले पनि सुरु गरेछ। आई हेभ रिसेन्टली हर्ड हिम सेइङ द्याट हुन त म त्यो मान्छेलाई पुरा बेसी रेस्पेक्ट गर्थेँ एज अ टिचर, बट एज अ टिचर भइसकेपछि नि आई अलवेज बिलिभ एज अ टिचर तपाईँहरूको काम सिर्फ टिच गर्ने मात्रै हो, डोन्ट प्रिच। नो, देयर इज अ डिफरेन्स बिट्विन टिचिङ एन्ड प्रिचिङ। प्रिचिङ गर्नु त सबैलाई मनपर्छ हैन, कि यस्तो कुरा गलत हो, यस्तो कुरा सही हो, तिमीहरूले यस्तो गर्नु। मैले अहिलेसम्म तपाईँहरूलाई कहिले भनेको छु कि आई फिल दिस वे, तपाईँहरू पनि यस्तै बिलिभ गर्नुपर्छ। प्लिज मेरो पहिलेदेखिको भिडियो उठाएर हेर्नुहोस्, कहीँ भनेको छु भने मलाई भन्नु ओके। मलाई के लाग्छ म त्यो भन्छु। आई नेभर से द्याट मैले भनेको कुरा नै सत्य हो, तर कतिवटा टिचर्सहरू हुनुहुन्छ उहाँले के गर्नुहुन्छ, उनीहरूको जे पनि अब आई डोन्ट नो दे मे बी ह्याभिङ एन एङ्स्ट अगेन्स्ट द गभर्मेन्ट, इभन आई डु नट, मलाई पनि कतिवटा गभर्मेन्टको पोलिसिसहरू मन पर्दैन, क्रिटिसाइज गर्ने एउटा कुरा हो, तर मान्छेलाई भट्काउनु, नानीहरूलाई भट्काउनु, जेन्ट्सलाई भट्काउनु, अहिले त्यो सोना मङ्चुकले त्यस्तै गरिरहेको छ करेक्ट। कतिवटा टिचर्सहरूले रेपुटेड अर्गनाइजेसनको टिचर्सहरूले त्यस्तै नानीहरूको इमोसनसँग खेल्नु। वाइ? बिकज नानीहरू त भलनरेबल हुन्छ, दे डोन्ट नो वाट्स गोइङ अन, पोलिटिक्सको के हुँदैछ के हुँदैछैन करेक्ट। उनीहरूले के गर्छ, एउटा सोसियल मिडिया इन्फ्लुएन्सर हुन्छ, त्यो उनीहरूको कुरा सुन्छ, उनीहरूले एकदम सत्य मान्छन्, आफूले रिसर्च त गर्नु छैन कसैले पनि करेक्ट। द्याट इज द ट्रेजेडी। अनि जो मान्छेले रिसर्च गर्दैन, लेजी छ, उनीहरूसँग चाहिँ बेसिकली टार्गेट गर्छन्। पहिला त आई युज टु रेस्पेक्ट, दे आर मेनी ओके, आई डोन्ट टेक नेम्स अननेसेसरीली, तर त्यस्तो हुँदैछ। सो तपाईँहरू पनि अलिकति सतर्क बस्नु। म पनि भन्छु इनफ्याक्ट म के भन्छु भन्दाखेरि, मैले भनेको कुरालाई पनि विश्वास नगर्नु। गो अहेड एन्ड रिसर्च। आई मे बी रङ, आई एम अ ह्युमन बिङ राइट, आई मे बी रङ, आई विल एक्सेप्ट इफ आई एम रङ, आई हेभ द्याट ह्युमिलिटी टु एक्सेप्ट आई एम रङ। त्यो हुनुपर्छ। कतिजना त एकदम एडमेन्ट हुन्छ, एकदम म चाहिँ कसरी रङ हुन्छ, अरे यु आर अ ह्युमन बिङ, यु क्यान बी रङ करेक्ट। भोलिको दिनमा उसलाई पार्टीको टिकट पायो भने उसले त्यही पार्टीलाई गुणगान गाउँछन्। अहिले उसैको विरोध गरिरहेको छ, मलाई कसैको विरोध गर्नु पनि छैन, मलाई कसैको सपोर्ट गर्नु पनि छैन, तर जे सत्य हो, जे तथ्य हो, त्यो त भन्नु पऱ्यो नि त करेक्ट। सो डोन्ट गेट इन्फ्लुएन्स, डोन्ट गेट, तपाईँहरूको अलिकति भए पनि हुन्छ नि कसैलाई ब्लाइन्डली ट्रस्ट गर्नुभन्दा त इट्स भेरी इम्पोर्टेन्ट कि तपाईँले आफै रिसर्च गर्नुहोस्, भेरी इम्पोर्टेन्ट ओके। सो त्यसले पनि के डेभलप गराउँछ त भन्दाखेरि पोजिटिभ एटिट्युड डेभलप गराउँछ, भेरी इम्पोर्टेन्ट कुराहरू हो ओके। रिमेन होपफुल एन्ड सी बेस्ट इभन इन डिफिकल्ट सिचुएसन्स। कुनै पनि डिफिकल्ट सिचुएसनमा पनि बेस्ट देख्नु, त्यही हो पोजिटिभ एटिट्युड, त्यसरी डेभलप हुन्छ। टेन्डेन्सी टु फोकस अन ब्राइट साइड, जहिले पनि ब्राइट साइड। जस्तै एउटा उयो पनि छ नि होइन, एक्सपेरिमेन्ट। के एक्सपेरिमेन्ट छ भन्दाखेरि, यदि यो ग्लास हो, यो ग्लासमा आधी पानी हालेको छ, अगर तपाईँले, मैले सोधेँ अरे यो तपाईँले के देख्नु हुँदैछ भनेर होइन, तपाईँले भन्नुभयो आधी पानी, यो ग्लासमा आधी पानी छ भनेर करेक्ट। अरू देयर आर अनदर सेट अफ स्टुडेन्ट्स जसले के भन्छ, ग्लासमा पानी आधी पानी भरि छ ओके। देयर इज वान सेट जसले भन्छ ग्लासमा आधी पानी खाली छ ओके। देयर आर अनदर सेट जसले भन्छ ग्लासमा आधी पानी भरि छ। सो देयर इज अ डिफरेन्स इन हाम्रो सोचाइमा ओके। कुन सिचुएसनमा हामीले पोजिटिभ देख्ने हो कि होइन। डेफिनेटली इन द सर्ट रङ, यो जुन चाहिँ ट्यारिफ वार छ त्यसले हामीलाई डेफिनेटली हिन्डर गर्छ, डेफिनेटली त्यसमा कुनै डाउट छैन, तर इन द लङ रन त्यसले फाइदा गर्छ। अब फाइदा किन गर्छ त्यो अगेन डिस्कस, द्याट्स अ म्याटर अफ इकोनोमी ओके, विल नट गो इन्टु द्याट। मुभिङ अहेड, नेगेटिभ हेर्नुहोस्, पेसिमिस्टिक अबाउट सिचुएसन्स। पेसिमिस्टिक मान्छेहरू जेमा पनि नेगेटिभ। हामी त्यस्तो हाम्रो सोसाइटीमा कति इक्जाम्पल छ, केही कुरा गरेको चित्तै नै नबुझ्ने। अनि यस्तो खालको मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि, ए पढेर के फाइदा, पढेर के फाइदै छैन। आखिरी स्पेसली मैले एसपिएससी अन्डर अकाउन्ट्स अफिसर अनि अन्डर सेक्रेटरी यो पढाउँदाखेरि मैले विचार गरेको स्टुडेन्टको माइन्डसेट। कतिजना स्टुडेन्ट थियो, सर पढेर केही फाइदै छैन, अलरेडी त भइसक्यो, अलरेडी सेलेक्ट भइसक्यो, जो के अरे मिनिस्टर्सहरूको छोराछोरी छन् उनीहरूले अलरेडी पाइसक्यो करेक्ट, सिट अलरेडी पाइसक्यो। अब हामीले पढेर के गर्नु, इक्जाम वेस्ट गर्नु मात्रै, टाइम वेस्ट गर्नु। अगर तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले इक्जाम दिनु किन जानुभयो त होइन।
अगर जो पनि मान्छे जो स्टुडेन्ट्सले जो स्टुडेन्ट्सले मलाई भनेको थियो त्यस्तो दे वेन्ट अहेड एन्ड गेभ द इक्जाम्स तर डिस्करेज गर्नु चाहिँ आउँछ नानीहरूलाई नपढोस् त्यस्तो खालको पेसिमिस्टिक मेन्टालिटीले चाहिँ हाम्रो कहिले पनि उन्नति बनाउँदैन हाम्रो सोसाइटीलाई ओके भलै त्यो होला आई एम नट डिनाइङ कि त्यस्तो नहोला भनेर तर यसको मतलब यो होइन कि 100 मा 100% नानीहरूलाई चाहिँ एकदम फिक्स छ भने त्यस्तो पनि हुँदैन ओके आई एम नट सेइङ द्याट गभर्नमेन्ट मे नट बी करप्ट होइन त्यो भनेकै होइन तर यो मेन्टालिटी छ नि यो अलिकति भए पनि अलिकति चेन्ज गर्नु चाहिँ बहुतै इम्पोर्टेन्ट छ हामीले पढेर केही फाइदा छैन गरेर इक्जाम गरेर के फाइदा सो डोन्ट डु द्याट ओके प्रोक्रास्टिनेट एन्ड कन्स्टेन्ट वरी प्रोक्रास्टिनेट आजको काम भोलिको काम पर्छि म भोलि गर्छु नि भइहाल्छ काम या त होस् अहिले सुत्छु भरे गर्छु भरे आउँछ भोलि गर्छु यो प्रोक्रास्टिनेट गर्यौँ यो चाहिँ के हो नेगेटिभ एटिट्युड अलराइट मुभिङ हेड हेर्नुहोस् अब हेर्नुहोस् ल एटिट्युडलाई डेभलपमेन्ट गर्ने 4टा वेमा डेभलप हुन्छ एटिट्युड ओके वान इज थ्रु सोसियलाइजेसन अनदर इज थ्रु प्यारेन्टिङ कल्चर अनि सोसियो इकोनोमिक कन्डिसन 4टा ओके 4टा कुराले मान्छेको एटिट्युड डिटरमाइन हुन्छ एउटा हो सोसियलाइजेसनमा डाइरेक्ट अनि इन्डाइरेक्ट हुन्छ ओके डाइरेक्टमा के छ सेल्फ एक्सपिरियन्स इक्जाम्पल एस्पा इज ब्याड रेजिस्टिङ टु चेन्ज ओके डाइरेक्टमा के छ फर्स्टमा सेल्फ एक्सपिरियन्स यदि मैले भन्दैछु मलाई लाग्दैछ कि एस्पा हुनु हुँदैन मैले लास्ट क्लासमा डिस्कस गरेको छु एस्पा भनेको के हो होइन बेसिकली त्यो एसआईको क्लासमा मैले डिस्कस गरेको थिएँ कस्तो हुन्छ भन्दाखेरि एस्पामा चाहिँ बेसिकली ह्युमन राइट्सको भायोलेट हुन्छ वाइ बिकज आर्मी आर गिभन फ्री राइट्स कि आर्मीलाई यदि कोही पनि मान्छेहरू त्यस्तो लाग्दैछ कि यो मान्छेले गर्दाखेरि भोलिको दिनमा ल एन्ड अर्डर प्रब्लम हुनसक्छ भने दे इभन हेभ द लाइसेन्स टु किल ओके अन्डरस्टुड सो त्यो हुनसक्छ सो त्यही भएर चाहिँ के हुन्छ त भन्दा त्यही भएर के हुन्छ उसले मारिदिनु सक्छ होइन सो आई फिल द्याट एस्पा इज नट भेरी गुड त्यो मेरो फिलिङ हो तर तपाईँलाई लाग्न सक्छ ल एन्ड अर्डरको लागि एस्पा हुनुपर्ने जरुरत छ इनफ्याक्ट मिनिस्ट्री अफ होम अफेयर्सलाई पनि लाग्छ कि कुन एरियामा डिस्टर्ब एरियाजमा छ त्यसमा एस्पा हुनुपर्छ करेक्ट अब इट डिपेन्ड्स अपन पर्सन टु पर्सन इट डिपेन्ड्स अपन एक्सपिरियन्स टु एक्सपिरियन्स यो चाहिँ के हो डाइरेक्ट हुन्छ थ्रु डाइरेक्ट सोसियलाइजेसन सेल्फ एक्सपिरियन्स अर्को रेजिस्टिङ टु चेन्ज हामीले यस्तो खालको मान्छे पनि देखेको छौँ होइन कि अहिले एआईको जमाना छ होइन अनि यस्तो खालको मान्छे देखेको छौँ जसले चाहिँ भन्छ मलाई एआईको जरुरतै छैन म जस्तो छु त्यस्तै ठिक छु दे डोन्ट वान्ट टु चेन्ज अन्डरस्टुड म पुरानै सेट गर्थेँ हाम्रो पालामा हाम्रो जमानामा यस्तो हुन्थ्यो त्यस्तो खालको भन्ने मान्छेहरू देखेको छौँ हामीले दे डोन्ट वान्ट टु चेन्ज जबकि गीतामा इजिली लेखेको छ कि चेन्ज इज दि ओन्ली कन्स्टेन्ट यो संसारमा यदि केही पनि कुरा सत्य हो भने त्यो सिर्फ और सिर्फ चेन्ज हो नथिङ इज ट्रुथ अपार्ट फ्रम चेन्ज तर मान्छे आर रेजिस्टिङ हाम्रो पुरानो मेथडमै हामीहरू कम्फर्टेबल छौँ त्यसमै बढ्छौँ त्यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि यु विल नेभर इभल्भ कहिले पनि इभल्भ पहिला ब्ल्याक बोर्ड हुन्थ्यो चकले लेखिन्थ्यो अहिले त्यसको बाद ग्रिन बोर्ड भयो अहिले डिजिटल बोर्ड भएको छ अब फ्युचरमा अझै हुन्छ इनोभेसन हुँदै जान्छ नि त करेक्ट सो योलाई चाहिँ हामीले के गर्नुपर्छ एडप्ट गर्नुपर्छ एआईसँग डराउनु होइन एआईलाई अडप्ट गर्नु सो द्याट हामीले पनि के गर्छौँ हाम्रो पनि इभल्भ होस् हामी पनि एज जुन चाहिँ अहिले जहाँ छौँ जुन चाहिँ कन्स्ट्यान्टमा छौँ त्यसमा नबस्छौँ ओके त्यसबाट अलिक अघि बढौँ सो यस्तो पनि रेजिस्टिङ टु चेन्ज वाइ बिकज अफ डाइरेक्ट सोसियलाइजेसनको एक्सपिरियन्स नेक्स्ट इन्डाइरेक्टमा चाहिँ के हो मिडिया अब हामीले देखेको छौँ होइन सोसियल मिडिया इन्फ्लुएन्सेस आई डोन्ट वान्ट टु टेक नेम अगेन उनीहरूले के गर्छ बेसिकली दे ट्राई टु इन्फ्लुएन्स ओके पिपल इनोसेन्ट माइन्ड्स दे गिभ डेटा देखाउँछ कतिवटा युट्युबर्सहरू देखेको छु मैले भेरी फेमस युट्युबर वाट इज इट डु ही कम विथ द डेटा एन्ड विथ दिस ह्यान्ड जेस्टर्स एन्ड ही कम्स एन्ड सेज विथ डेटा कि गभर्मेन्टले यस्तो गरेको छ यो एनजिओले यस्तो गरेको छ एन्ड ही वाट उसको जुन चाहिँ भिडियो हेर्नु हुँदैछ भने उसले के गर्छ कि एउटा पोलिटिकल पार्टी जो पनि छ उसलाई पुरा बेसी प्रोत्साहन गर्छ ओके अर्को पोलिटिकल पार्टी अभियसली इज एन एजेन्ट अगर तपाईँकोमा क्षमता छैन भने प्रोज एन्ड कन्स देखाउने ओके प्रो पनि हुन्छ अनि कन पनि देख्छ तपाईँलाई के लाग्छ यो जुन चाहिँ करेन्ट गभर्मेन्ट छ यो गभर्मेन्टले अहिले 11 इयर्स भयो उहाँ आएको सेन्टरमा आएको एउटा पनि काम राम्रो गरेको छैन होला तपाईँ आफै सोच्नुहोस् त यो गभर्मेन्टले एउटा पनि काम राम्रो गरेको छैन होला
गरेको होला नि त, एउटा न एउटा त गरेको होला नि त। तर त्यो मान्छेले के देखाउँछ? हाफ ट्रुथ देखाउँछ। अहिलेसम्म एउटा यस्तो भिडियो देखेको छुइनँ त्यो मान्छेको मैले जसले चाहिँ भनेको चाहिँ गभर्मेन्टले अलिक राम्रो काम गर्यो। यसले के हो? डेफिनेटली मिसलिडिङ। द्याट पर्सन हेज सम पोलिटिकल एजेन्डा, करेक्ट? सो अगर तिमीलाई क्रिटिसाइज गर्नु छ भने गर, नोबडी इज डिनाइङ इट। तर क्रिटिसिजम चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि भ्यालिड हुनुपर्छ, डेटा विथ फ्याक्ट्स। अब मैले काउन्टर गरेँ भने यो मान्छे जो पनि मान्छेको म कुरा गर्दैछु, यो मान्छेले फ्याक्ट डिस्टर्ट गरेर देखाउँछ भनेर भने भने अरू मान्छे जो पनि उसलाई फलो गर्नुहुन्छ उहाँहरू अफेन्ड हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कसरी त्यस्तो भन्नु सक्छ? डेटा दिइरहेको छ हैन, जीडीपीको डेटा। त्यो मान्छेले जीडीपी भनेको के हो त्यो पनि मजाले याद छैन, अनेस्टली भनेको। उसले के गर्छ? स्क्रिप्ट पढ्छ। द्याट्स द ओन्ली थिङ। ह्यान्ड जेस्चर्स गरेर स्क्रिप्ट पढ्छ। ओके, सो दिज आर सम पिपल जसले चाहिँ के गर्छ भन्दाखेरि भारतको प्रोग्रेसलाई पनि क्या रुकावट गर्दैछ। वाइ? बिकज हाम्रो थिङ्किङ क्यापेसिटी नै लिमिटेड बनाइदिन्छ क्या। एज अ युथ नो वी सुड नट बी के अरे हाम्रो एज अ युथ हामीले चाहिँ वी सुड नट रेजर्ट आवरसेल्फ टु द्याट पर्टिकुलर लेभल। त्यो हुन्छ नि, यदि कोही पनि मान्छे कुवामा डुब्नु जाँदैछ भने हामी पनि उनीहरूलाई फलो गरेर कुवामा डुब्नु होइन। हामीले आफ्नो थिङ्किङलाई इन्हान्स गर्नुपर्छ। कसरी भारत, आई डोन्ट केयर अबाउट द पोलिटिकल पार्टी, आई सिरियसली डोन्ट केयर अबाउट एनी पोलिटिकल पार्टी, आई जस्ट केयर अबाउट माई मदरल्यान्ड, आई केयर अबाउट माई मदर भारत, करेक्ट? कसरी चाहिँ हामीले कन्ट्रिब्युट गर्ने 1947 सम्म भारतलाई कसरी विकसित गराउने, त्यो हुनुपर्छ हाम्रो एजेन्डा, न कि त्यो आइ एम सरी बट आई एम गेटिङ हाइपर्ड हियर, बट द्याट इज वाट इज द ट्रुथ इन टुडेज सोसाइटी, यो सोसियल मिडिया इन्फ्लुएन्सेसको। ओके, एनिवे डेभलपमेन्ट अफ स्टेरियोटाइप्स। अब हेर्नुहोस् ल, यो चाहिँ भेरी इन्ट्रेस्टिङ कुरा हो, डेभलपमेन्ट अफ स्टेरियोटाइप्स। यदि तपाईँहरूले म एउटा शब्द भन्छु, एउटा शब्द म यहाँ लेख्छु ल, के हो यो? बिहार मैले शब्द लेखेँ। तपाईँको दिमागमा बिहार शब्द सुन्ने बित्तिकै जे आयो नि त्यो सबै के हो? स्टेरियोटाइप हो, होइन? बिहार सुन्ने बित्तिकै के आउँछ हाम्रो दिमागमा? करेक्ट? एउटा वर्ड चाहिँ आउँछ छपरी, करेक्ट? छपरी भन्ने शब्द बिहार भन्ने बित्तिकै आइहाल्छ हाम्रो दिमागमा। तर छ त बिहार छपरी? छैन नि। वाइ? बिकज यसले चाहिँ अभियसली यो कसरी हुँदैछ भन्दाखेरि थ्रु सोसियलाइजेसन। अन्डरस्टुड? यो जुन चाहिँ बायसनेस छ नि हाम्रो, यसलाई चाहिँ निकाल्नुपर्छ। इट्स भेरी इम्पोर्टेन्ट। यदि हामीलाई आफ्नो कल्चर डेभलप गर्नु छ भने, हामीलाई आफ्नो सिभिक सेन्स डेभलप गर्नु छ भने यो सबै स्टेरियोटाइप्सबाट पनि हामीले आफूलाई एकदम के गरेर इम्युन राख्नुपर्छ। इट्स भेरी इम्पोर्टेन्ट। ओके, नाउ नेक्स्ट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पेरेन्टिङ, भेरी इम्पोर्टेन्ट हो कि। चारवटा मेथड हुन्छ बेसिकली पेरेन्टिङको। एउटा हुन्छ पर्मिसिभ, अर्को मेथड अनइन्भल्भ, अथोरिटेटिभ। ओके, म तपाईँलाई क्वेसन सोध्छु कि कुन चाहिँ राम्रो हो त? भोलिको दिनमा तपाईँहरू पनि पेरेन्ट्स हुनुहुन्छ होइन? अभियसली यु विल अल्सो बी पेरेन्ट्स, इट्स नट प्रोभाइडेड कि यु डोन्ट वान्ट किड्स, द्याट्स डिफरेन्ट। बट भोलिको दिनमा तपाईँहरू पेरेन्ट्स हुनुहुन्छ, यसमध्येमा कुन चाहिँ हुने? पर्मिसिभ, अनइन्भल्भ, अथोरिटेरियन कि अथोरिटेटिभ? ओके, म तपाईँलाई यसको एन्सर यसको बादमा भन्छु कि कुन चाहिँ हुँदा चाहिँ राम्रो हुन्छ। अनइन्भल्भ, मिनिमम रेस्ट्रिक्सन्स। द्याट मिन्स छोराछोरीले जे भन्यो आमा बाबुले ल भन्यो। ओके, छोराछोरीले अब अहिले आइफोन 17 आएको छैन, सो आइफोन 17 किन्नुपर्छ, भले तपाईँको फाइनेन्सियल कन्डिसन कस्तो छ छैन मतलब छैन, छोराछोरीले भन्यो किन्नुपर्छ। अब ऋण गरेर भए पनि त्यो आमा बाबाले उसको डिमान्ड फुलफिल गराउँछ। अब आज आइफोन सोध्यो, भोलि अर्कै के सोध्ला होइन? अनि त्यो आमा बाबाले के गर्ने? या त छोराछोरीले भन्छ आज बाबा म सिगरेट खान्छु, ल भाइ खा, त्यो राम्रो हो त? होइन, करेक्ट? यो खालको पेरेन्टिङ पर्मिसिभ, मिनिमम रेस्ट्रिक्सन, एकदमै कुनै पनि प्रकारको रेस्ट्रिक्सन्स नै छैन। इट्स नट भेरी गुड हो कि यस्तो खालको पेरेन्टिङ हुनु हुँदैन। अर्को के हो भन्दाखेरि अनइन्भल्भ। अनइन्भल्भको मतलब कस्तो हुन्छ? हामीले देखेको छौँ कि अनइन्भल्भ इज लिटल बिट डिफ्रेन्ट फ्रम मिनिमम रेस्ट्रिक्सन्स। यसमा चाहिँ रेस्ट्रिक्सन्स त अलिअलि भए पनि हुन्छ, तर यसमा चाहिँ के हुन्छ? इन्डिफरेन्स टु चाइल्डको निड। ओके, यसमा चाहिँ डिफ्रेन्स कस्तो छ भन्दाखेरि चाइल्डले जे भने पनि पेरेन्ट्सले मान्छ, तर यसमा चाहिँ चाइल्डलाई लाग्दैछ कि पेरेन्ट्सले आफूसँग समय बिताओस्, मतलबै छैन। मैले दिइरहेको छु त तँलाई पैसा, जे पनि किन्दा भइहाल्यो त। पैसा मात्रै ठुलो हो त संसारमा? कि लभ पनि ठुलो हो? कि कोही पनि पेरेन्ट्सले आफ्नो नानीहरूसँग समय बिताउनु महत्त्वपूर्ण हो? पैसा दिएर मात्रै तपाईँहरूको रेस्पोन्सिबिलिटी जान्छ, सक्यो? होइन। यु निड टु बी इन्भल्भड।
इन्भल्भ हुनु मतलब यो होइन कि फोन चेक गर्न थाल्नु, द्याट इज ब्रिचिङ द प्राइभेसी, करेक्ट? यस 18 वर्षसम्म त यु क्यान डु इट, ओके? कोही पनि मान्छेले भन्छ कि फ्रिडम अफ स्पिच, मेरो फ्रिडम माई प्राइभेसी, नो। 18 वर्षसम्म योर किड्स एज पर द कन्स्टिट्युसन, ओके? 17 वर्ष, ओके, 364 डेजसम्म पनि तपाईँले क्राइम गर्नुभएको छ भने तपाईँलाई जुभेनाइलको केस लाग्छ, जुभेनाइल, ओके? त्यही भएर त्यही केसमा एउटा मान्छेले मुम्बईमा उडाइदियो, मारिदियो, तर पनि उसलाई केस भएन, त्यस्तो स्ट्रिन्जेन्ट केस भएन, वाइ? ऊ 18 वर्ष पुगेको थिएन। सो इफ यु वान्ट यु क्यान डु द्याट, बट इन्भल्भ हुनु चाहिँ इम्पोर्टेन्ट कुरा हो, ओके? सो सेकेन्ड टाइप अफ अनइन्भल्भ हुनु पनि राम्रो होइन पेरेन्टिङ। थर्ड, अथोरिटेरियन, पेरेन्ट्सले जे भन्यो त्यही गर्नुपर्ने। पेरेन्ट्सले तैँले उठ भन्यो भने उठ, 4 बजी उठ्नुपर्छ, भोलिदेखिको 4 बजी उठ, पढ, यति बजी तपाईँलाई पढ्नै मन छैन तर पनि पढ, होइन? सो त्यो चाहिँ के हो? अथोरिटेरियन होइन, अथोरिटेरियन, ओके? यो पनि खालको इम्पोर्टेन्ट हुँदैन, ओके? अर्को हुन्छ अथोरिटेटिभ। अब अथोरिटेटिभ टाइप अफ पेरेन्टिङ इज क्वाइट गुड, ओके? यो राम्रो हो, यस्तो खालको चाहिँ हुनुपर्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि दे आर सम स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्स, ओके? पेरेन्ट्सको घरमा रुल्स एन्ड रेगुलेसन्स, जस्तै अब हेर्नुहोस् न, यो रुल्स एन्ड रेगुलेसन्स भन्ने बित्तिकै मान्छेले जेन्डर स्टेरियोटाइप गर्न थालिहाल्छ। जेन्डर स्टेरियोटाइप त्यसको मतलब के हो भन्दाखेरि केटीहरूलाई मात्रै त लाग्छ रुल्स, केटाहरूलाई त लाग्दैन। म त केटै हो, करेक्ट? आजभन्दा 2 वर्ष अगाडिसम्म पनि मलाई घरमा स्ट्रिक्ट मैले फलो गर्नुपर्थ्यो। 2 वर्ष अगाडि भन्दाखेरि म किन भन्दा म सिलगढीमा बस्थेँ, त्यसको बादमा म कलकत्ता जान थालेँ। कलकत्ता गएपछि त त्यस्तो भएन मलाई। एनिवे त्योभन्दा अगाडिसम्म 9 PM भन्दा अगाडि म घरमा पुग्नु पर्थ्यो। मेरो घरमा बहिनी पनि छिन्, बहिनीलाई पनि सेम 9 बजी भन्दा। इट डज नट म्याटर तिम्रो जेन्डर के होस्, डजन्ट म्याटर। त्यो के हो? घरको कुनै पनि घरको एउटा सर्टन रुल्स हुन्छ, रेगुलेसन्स हुन्छ, त्यो चाहिँ फलो गर्नुपर्छ, पर्छ कि पर्दैन, होइन? इट्स भेरी भेरी इम्पोर्टेन्ट। त्यो कसरी इन्कल्केट हुन्छ भन्दाखेरि थ्रु पेरेन्टिङ। मलाई सानैदेखिको आई हेभ 2 ह्याबिट्स। एउटा, मैले खाना खाएको भाँडा म आफै माझ्छु, ओके? अनि अर्को ह्याबिट चाहिँ के छ भन्दाखेरि मैले मेरो लगाएको अन्डर गार्मेन्ट्स, त्यो भलै हाउस हेल्प आउँछ घरमा, ओके? हाउस हेल्प आए पनि म मेरो लगाएको अन्डर गार्मेन्ट्स कसैलाई पनि धुनु दिदिनँ। अनि मैले खाएको भाँडा, त्यो मलाई सानैदेखिको सिकाएको कुरा हो। त्यो कसरी हुन्छ? थ्रु पेरेन्टिङ। कतिजना मान्छेले त दिन्छ, करेक्ट? तर प्लिज डोन्ट डु द्याट। त्यो गर्दा भने के हुन्छ भन्दाखेरि अर्कोको पनि डिग्निटी हुन्छ नि त मान्छेको। हाउस हेल्प आउँछ घरमा, ओके? अन्त फेरि यो जुन चाहिँ भन्ने तरिका पनि छ नि, होइन? हाउस हेल्प भनेको चाहिँ राम्रो हो, इन्स्टेड अफ सेइङ सर्भेन्ट्स। अगेन सर्भेन्ट्स नेगेटिभ कनोटेसनमा जान्छ। हाउस हेल्प भन्यो भने अलिकति होइन स्ट्यान्डर्ड्स हुन्छ, करेक्ट? सो बोलाइमा पनि बहुत अलिकति हामीले मर्यादा राख्नुपर्छ बोलाइमा पनि, ओके? भलै आउँछ तर पनि म कहिले अहिलेसम्म दिएको छैन, मलाई दिनु हुँदैन घरबाट, वाइ? त्यो सानोदेखिको सिकाएको छ। यो खालको भ्याल्युज इन्कल्केट गरेछ। कसरी हुन्छ त यो? थ्रु पेरेन्टिङ। भेरी इम्पोर्टेन्ट हो कि इट्स नट, यसमा नि सबै कुरा जेन्डरको लेन्सबाट हेर्नुपर्ने जरुरत छैन। म फेमिनिजम पढाउँदाखेरि म प्रायः जस्तो भन्छु पनि यो जे पनि कुरा फेमिनिस्टहरूले चाहिँ थ्रु द प्रिजम अफ जेन्डर हेर्छ, ओके? इट इज नट नेसेसरी। मेरो घरमा म छु, मेरो बहिनी छिन्, कहिले पनि हामीलाई सेपरेटली कसैले पनि त केटा होस् तैँले यस्तो गर्नु हुँदैन, त केटी होस् तैँले यस्तो गर्नुपर्छ, कसै अहिलेसम्म सुनेको छैन मैले, ओके? सो त्यो चाहिँ कसरी आउँछ? पेरेन्टिङ थ्रु। भेरी भेरी इम्पोर्टेन्ट, ओके? सेट अफ रुल्स एक्जिस्ट, बट एट द सेम टाइम बिङ इन्भल्भ विथ किड्स ओपन कम्युनिकेसन हुनुपर्छ। कम्युनिकेसन कस्तो हुनुपर्छ भन्दाखेरि ओपन हुनुपर्छ। या त मलाई केही पनि लाग्दैछ, आई सुड बी एबल टु सेयर द्याट टु माई मदर एन्ड फादर। त्यो खालको कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट। इभन इन अ रिलेसनसिप, इफ यु आर इन रिलेसनसिप विथ अ बोय एन्ड अ गर्ल रिलेसनसिप, ओके? कहिले पनि रिलेसनसिपमा प्रब्लम आउँदैन इफ यु आर ओपन कम्युनिकेटिङ। प्रपर कम्युनिकेसन छ भने टु एन्ड फ्रो। यदि तपाईँलाई स्पेसली केटीहरूलाई केही पनि कुरा लागिरहेको छ भनेको छैन, दिमाग मनमै राखिरहेको छ एक्सपेक्टिङ बोइज विल नो एभ्रिथिङ। बोइज अन्तर्यामी थोरै न हो, अन्तर्यामी त होइन। अन बिहाफ अफ बोइज हामीले भन्दैछौँ, ओके? नट स्पेसिफिकली टार्गेटिङ एनी वान, ओके? सो इफ यु निड समथिङ देन प्लिज गो एहेड एन्ड से। के जान्छ तपाईँले? मलाई यो चित्त बुझेको छैन, यो भनिदिँदा भइहाल्यो नि त, करेक्ट? सेमलरली बोइज, मलाई यो चित्त बुझेको छैन, भनिदिँदा भइहाल्यो।
सो कम्युनिकेसन भयो भने कहिले पनि प्रब्लमै हुँदैन करेक्ट इफ यु आर नट ह्याप्पी इन अ रिलेसनसिप नो इन्स्टेड अफ चिटिङ प्लिज से द्याट आई डोन्ट वान्ट दिस रिलेसनसिप टु कन्टिन्यू लेट्स ब्रेकअप त्यस्तो गर्दाखेरि नि यस एक झपट भेट्नु पनि सक्नुहुन्छ तर त्यतिमै सीमित हुन्छ त्यो इफ यु स्टार्ट चिटिङ विथ अनदर पर्सन अगर इभन इफ यु नो यु आर इन अ रिलेसनसिप त्यो गर्नुभयो भने चाहिँ 3टा लाइफ बर्बाद हुन्छ एउटा मात्रै हेर्नु ओके सो प्लिज डोन्ट डु कम्युनिकेसन इज भेरी भेरी की विथ रेस्पेक्ट टु पेरेन्ट्स विथ रेस्पेक्ट टु रिलेसनसिप जेमा पनि अन्डरस्टुड सो यो अथोरिटेटिभ जुन चाहिँ पेरेन्टिङ छ यो चाहिँ बहुतै यो चाहिँ इम्पोर्टेन्ट हो अनि यस्तै खालको चाहिँ हुनुपर्छ दे सुड बी सम रुल्स ओके बट एट द सेम टाइम बिङ इन्भल्भ विथ किड्स ओपन कम्युनिकेसन पनि हुनुपर्छ अर्को के हो त भन्दाखेरि थ्रु कल्चर अब हामी जस्तो खालको समाजबाट आउँछौँ कल्चरली त कति बेसी एडभान्स छौँ हामी होइन बिकज हाम्रो त 5000 10,000 इयर्सदेखिको कल्चर डेभलप भएर आइरहेको छ अनि त्यस कन्सेप्ट कल अतिथि देवो भव यो त हामीले सानोदेखिको सुनेर आइरहेको छौँ अतिथि भनेको यो होइन कि आज बिहान फोन गरेर त्यो फलानाको ठाउँमा जानु पर्यो फोन गरेर भनिदिन्छु हामी आउँदैछौँ खाना बनाइराख्नु त्यसलाई अतिथि भन्दैन अतिथि कस्तो हुन्छ त भन्दाखेरि अचानक आउनु पर्यो अचानक आएको मान्छेलाई चाहिँ अतिथि भनिन्छ कि थाहा हुँदैन कि मान्छे आज आउँदैछ कि छैन भनेर ओके अनि त्यस्तो खालको मान्छे आउँदाखेरि वी कन्सिडर देम टु बी गड अनि हाम्रो एटिट्युड इफ गड इज कमिङ टु हाम्रो एटिट्युड कस्तो हुन्छ टुवर्ड्स द्याट पर्सन भन्दाखेरि वी विल अभियसली बी रेस्पेक्टिङ देम करेक्ट अनि हाम्रो एटिट्युड टुवर्ड्स द पर्सन कस्तो हुन्छ पोजिटिभ हुन्छ आजकल के छ टेन्डेन्सिज त्यसको ठिक उल्टा भएको छ होइन आजकल त मान्छे कहिले पो जान्छ घरमा पाहुना आएको 2 दिन भइसक्यो गएको छैन त्यस्तो खालको त्यो भ्याल्युज नै चेन्ज भएछ चेन्ज इन टाइम्स विथ चेन्ज इन टाइम्स अहिले हामीले त्यो कन्सेप्ट अफ अतिथि देवो भवै छैन आज फोन गरेर आउँछन् हामी आउँदैछौँ भनेर ओके सो सिन्स हाम्रो जुन चाहिँ अपब्रिङ्गिङ छ त्यो कल्चरले बहुत इम्प्याक्ट गर्छ त्यही भएर हाम्रो एटिट्युड पनि थ्रु कल्चर पुरा बेसी के गर्छ डिटरमाइन गर्छ अर्को अब हेर्नुहोस् हाम्रो भारत इज सो ब्लेस्ड टु हेभ पर्सनालिटिज लाइक स्वामी विवेकानन्द होइन अनि अर्को को श्री अरविन्दो दिज आर द जेम्स अफ भारत होइन उहाँले दिएको भ्याल्युजहरू उहाँले दिएको लाइन्सहरूले पनि हामीलाई थुप्रो प्रभाव पर्छ पर्सनालिटी ट्रेट्समा वी बिलिभ नट अब यु क्यान कोट दिस वी बिलिभ नट ओन्ली इन युनिभर्सल टलरेसन बट वी एक्सेप्ट अल रिलिजन एज ट्रु अब हेर्नुहोस् त कोही मान्छेले दङ्गा गर्छ सोच्नुहोस् यो जुन चाहिँ छ नि यति मात्रै वी एक्सेप्ट अल रिलिजन एज ट्रु यदि यो मात्रै फलो गर्नु हो भने नि आज यो संसारमा जीरो भाइलेन्स हुन्छ जीरो भाइलेन्स वाइ बिकज नाउ अहिले जमाना कस्तो छ भन्दाखेरि इफ यु आर अ हिन्दू अर इफ यु आर अ बुद्धिस्ट अर इस्लाम फेथ या त क्रिस्चियन फेथ हुनुहुन्छ भने तपाईँलाई के लाग्छ मेरै मात्रै रिलिजन ठुलो मेरै मात्रै रिलिजन सही हो त्यस्तो गर्दाखेरि के हुन्छ अरूलाई त देखिसक्नु हुँदैन नि त हामीहरू के गर्थ्यौँ आई कम फ्रम अ सनातन धर्म करेक्ट हिन्दू बेसिकली हिन्दू इज नथिङ कल देयर इज नथिङ कल हिन्दू इट इज सनातन धर्म नाउ आई कम फ्रम द्याट ओके आई हेभ नट भिजिटेड मस्क टिल नाउ त्यस्तो अपर्च्युनिटी नै परेको छैन मस्क भिजिट गर्ने बट आई हेभ भिजिटेड चर्च आई हेभ भिजिटेड गुरुद्वारा आई हेभ भिजिटेड के अरे हाम्रो टेम्पल्स त अभियसली नै आई हेभ भिजिटेड मस्क मात्रै भिजिट गरेको छुइनँ म अहिलेसम्म एउटा मौका परेको छैन तर हामीहरू प्रसाद दिन्छौँ बुद्धिस्ट आई हेभ गन टु मोनेस्ट्रिज अल्सो ओके अब हामीहरू प्रसाद दिन्छौँ पूजा भयो भने कसैलाई अर्को फेथको रिलिजन छ भने यो के हो प्रसाद हो भने त खाँदिनँ हामीले देखेको छौँ त्यस्तो भएको वाइ किन खाँदा के हुन्छ तपाईँको फेथको अनुसार हो त द्याट इज पर्फेक्टली फाइन राइट तर त्यस्तो भन्ने मान्छेहरू छ अगर यो फिलोसफी फलो गर्नु हो भने अल रिलिजन एज ट्रु यो फलो गर्नु हो भने कहिले त्यस्तो हुन्छ कहिले हुँदैन नि त करेक्ट सो यसले पनि के गर्छ हाम्रो माइन्डमा पोजिटिभ इन्फ्लुएन्स या त पोजिटिभ एटिट्युड अथवा नेगेटिभ एटिट्युड्स टुवर्ड्स पर्टिकुलर इन्डिभिजुअल पुरा बेसी इम्प्याक्ट पार्छ अर्को के हो सोसियो इकोनोमिक कन्डिसन यसमा पनि दुईवटा प्रकार छ एउटा छ पोजिटिभ इन्टरडिपेन्डेन्सले के भन्छ भन्दाखेरि म पनि ग्रो गर्छु तिमी पनि ग्रो गर हामी सबै मिलेर ग्रो गरौँ सोसाइटीमा ओके तर नेगेटिभले के भन्छ म ग्रो गर्दिनँ म तँलाई पनि गर्नु दिँदिनँ सोसाइटीको त कुरै छैन ओके सो दे आर टु
सोशल इकोनोमिक कन्डिसनमा दुईटा छ, एउटा पोजिटिभ इन्टरडिपेन्डेन्ट, अर्को नेगेटिभ इन्टरडिपेन्डेन्ट. अन्डरस्टुड? So these are the factors that influences या that determines person's attitude. All right, moving ahead. Theories or formation of attitude. अब कतिवटा theory छ attitude form गर्नुको लागि. Okay, it's already 40 minutes. It's going to be going to more than one hour भन्दा पनि बेसी नै जान्छ. In fact, okay, more than 1 hour जान्छ अब. Theories for formation of attitude. एउटा छ classical या Pavlovian condition. Now Pavlovian भन्ने एउटा साइन्टिस्ट थियो, उसले के गर्यो भन्दाखेरि उसको कुकुर थियो हैन, त्यो कुकुरमा एक्सपेरिमेन्ट गर्यो. यो के हो? क्लासिकल थ्योरी. त्यसमा चाहिँ के गर्यो भन्दाखेरि जस्ट पहिला रिङ बजायो. ओके, जस्ट एउटा यो पढ्नुभन्दा अगाडि आई जस्ट से के एउटा रिङ बजायो, एउटा घन्टी हुन्छ नि, घन्टी बजायो. कुकुर थियो. कुकुर कसरी बनाउनु? ओके, माई ड्रइङ त त्यही हो अब. कुकुर. ओके, दिस इज कुकुर. घन्टी बजायो, कुकुरको केही रियाक्सनै छैन. ओके, जस्ट उसले के गर्यो, घन्टी बजायो, कुकुरको केही रियाक्सन छैन. यो टेल पनि हुन्छ नि, टेल हैन. ओके, अब उसले के गर्यो, घन्टी बजाएपछि उसले त्यो कुकुरलाई फुड दियो. के अरे? खाना, फुड. ओके, कुकुरले आएर फुड खायो. फर्स्ट डे. सेकेन्ड डे घन्टी बजायो, फुड दियो. घन्टी बजाउँदा केही पनि भएन, घन्टी सँगसँगै फुड दिँदाखेरि फेरि सेकेन्ड डे. ओके, अब त्यसको उसको के हो? स्टिमुलस. इट इन्भल्भ्स पेयरिङ अफ प्रिभियसली न्युट्रल. पहिला जुन चाहिँ घन्टी बजाउँदाखेरि उसको स्टिमुलस कस्तो थियो? न्युट्रल थियो. द्याट मिन्स केही पनि फरक परेको थिएन हैन. विथ एन अनकन्डिसनल स्टिमुलस टु एलिसिट कन्डिसन्स रेस्पोन्स. द्याट मिन्स उसले चाहिँ त्यो घन्टी बजाएपछि फुड दियो. फुड दिइसकेपछि उसले के गर्यो, यो घन्टी बजाएपछि फुड दियो. फुड दिएपछि डग आएर फुड खायो. ओके, नेक्स्ट टाइम घन्टी बजाउँदाखेरि दिस डग इमिडिएटली स्टार्टेड सेलिब्रेटिङ. सलाइभा जस्तो घन्टी बज्छ त्यस्तै द डग स्टार्टेड सेलिब्रेटिङ. ओके, यो चाहिँ के हो? हाम्रो पहिला घन्टी बजाउँदाखेरि केही मतलब थिएन. नेक्स्ट टाइम घन्टी बजाउँदाखेरि त्यो डगलाई याद भयो कि अब मैले फुड पाउँछु, त्यो भनेको. ओके, त्यो के हो? अनकन्डिसनल स्टिमुलस टु एलिसिट कन्डिसनल रेस्पोन्स. यो चाहिँ थ्योरी हो. त्यही भएर पनि हामीलाई लन्च टाइममा हुँदाखेरि, लन्च टाइमको घन्टी बज्दाखेरि पुरा खुसी हुन्थ्यौँ होइन हामीले स्कुलमा. लन्च टाइमको घन्टी बज्दा. वाइ? बिकज अब लन्च टाइम भयो, अब हामी खानै पाउँछौँ. त्यो पनि एक प्रकारको, यसो हेर्दाखेरि हामी पनि के हो? एक प्रकारको डग. तपाईँले बिग ब्याङ थ्योरी हेर्नुपर्छ. बिग ब्याङ थ्योरीमा चाहिँ सेल्डन भन्ने एउटा क्यारेक्टर छ, उसले पनि ट्रेन गर्नु खोज्छ. ओके, कसलाई भन्दा पेनीलाई. ओके, पेनीलाई के चक्लेट दिएर के उसको कुरा भनेको मानोस् भनेर. ओके, इफ यु हेभ नट वाच अगेन गो एड एन्ड वाच. भेरी इन्ट्रेस्टिङ सिरिज छ बिग ब्याङ थ्योरी. ओके, सो यो एउटा इम्पोर्टेन्ट पेभलोभियन कन्डिसन भन्छ यसलाई. अलराइट, नेक्स्ट इन्स्ट्रुमेन्टल कन्डिसन. पोजिटिभ आउटकम्स स्ट्रेन्थन बिहेभियर्स वाइल नेगेटिभ आउटकम्स सप्रेसेस देम. पोजिटिभ आउटकमले के गर्छ? बिहेभियरलाई स्ट्रेन्थन गर्छ, या त नेगेटिभ आउटकमले के गर्छ? त्यसलाई सप्रेस गर्छ. यसको इक्जाम्पल दिँदाखेरि यदि तपाईँलाई जिम गर्नुभयो अरे, जिममा जानुभयो अरे होइन, जिममा जाँदा त्यसको आउटकम कस्तो भयो? राम्रो बडी भयो होइन. भले मेरो कन्डिसनमा द्याट वाज अपोजिट. जिम गरिसकेपछि आई वाज सपोज टु कम अहेड एन्ड डु माई वर्क होइन, बट आई युज टु कम एन्ड स्लिप एन्ड इट मोर. सो जति मेरो वेट थियो जिम गर्नुभन्दा अगाडि त्योभन्दा बेसी नै भयो. सो आई लेफ्ट. किनकि इट वाज नट फर मी. सो एनिवे, तपाईँले चाहिँ जिम गर्दाखेरि तपाईँको बडीमा पुरा बेसी फ्याट बर्न भयो. अब तपाईँको बडी एकदम सेपमा आउँदैछ. ओके, भने तपाईँले के गर्नुहुन्छ? यु विल बी कन्टिन्युइङ विथ इट, राइट. सो पोजिटिभ आउटकम आयो भने इट स्ट्रेन्थन्स द बिहेभियर्स वाइल नेगेटिभ आउटकम सप्रेसेस देम. त्यही भएर मलाई जिम गर्दाखेरि फाइदा भएन, सो आई लेफ्ट. तपाईँलाई जिम गर्दा फाइदा हुनसक्छ, सो यु विल बी कन्टिन्युइङ विथ इट. ओके, इट डिपेन्ड्स अपन पर्सन टु पर्सन अगेन. ओके, अर्को के हुन्छ भन्दाखेरि अब्जर्भेसनल लर्निङ. अ पर्सन मोडिफाइज हिज बिहेभियर थ्रु बाई अब्जर्भिङ द रिवार्ड्स अफ पनिसमेन्ट अदर गेट्स. रिवार्ड्स अथवा पनिसमेन्ट. त्यही भएर पनि जस्तै स्कुलमा फर्स्ट आउने व्यक्ति कोही पनि छ भने उसलाई हामीले रिवार्ड दिने प्रचलन छ होइन. त्यो किन गरेको? किन त्यस्तो गरेको भन्दाखेरि सो द्याट अरू पनि मान्छेहरू, अरू पनि स्टुडेन्ट्सहरू इन्सपायर होस्. अब वाट अबाउट पनिसमेन्ट? पनिसमेन्टमा चाहिँ के छ भन्दाखेरि हामीलाई थाहा छ कि हामीले हेलमेट लगाएनौँ भने हामीलाई के गर्छ? पुलिसले पनिस गर्छ या त चलान काटिदिन्छ. त्यही भएर हामीले त्यो हेलमेट लगाउँछौँ. करेक्ट. सो इट डिपेन्ड्स. अनि त्यो पनि कस्तो हुन्छ भन्दाखेरि रेपिटेटिभमा हुन्छ. हेलमेट हामीले कसरी अनकन्सियसमै लगाइहाल्छौँ कहीँ जानु छ भने बाइकमा. करेक्ट.
Genetic factors, like it plays an important role in shaping some attitudes than others. Okay, जस्तै eating habits भयो, जस्तै मलाई चम्चीले खानु मन पर्दैन. Okay, I prefer eating मेरो हातबाटै खानु मन पर्छ. अब कतिजना हुनुहुन्छ कि जेनेटिकली सानोदेखिको या त उसको पापा पनि चम्चीले खानुहुन्थ्यो भने इट इज नेचुरली ऊ पनि चम्चीले खान्छ, या त उसको पापालाई गुन्द्रुक मन पर्दैन भने उसलाई पनि मन पर्दैन. करेक्ट. सो त्यो जेनेटिकली पनि हुनसक्छ. ओके. सो मोडलिङ भनेको के भन्दाखेरि यसको त मलाई एउटा इक्जाम्पल आउँछ, तेरे नाम आएको थियो मुभी. सो त्यो मुभीमा सलमान खानको एउटा हेयर स्टाइल थियो होइन. त्यति बेला हेयर स्टाइल हामी त सानै थियौँ त्यति बेला, के क्लास 1-2 तिर पढ्थ्यौँ होला. तेरे नाम आउँदाखेरि त्यति बेला हामी देख्थ्यौँ ठुल्ठुलो दादाहरूले त्यसरी यसरी साइड पार्टिसन गरेर हेयर बनाएको. वाइ पिपल आर स्टार्टिङ मोडिफाइङ, मोडलिङ या त कपी गर्ने. कतिजना इन्डिभिजुअल तपाईँलाई मन, या त यो रिलेसनसिपमा मैले प्रायः जस्तो देखेको छु होइन. कोही पनि केटा र केटी रिलेसनसिपमा आयो भने उनीहरूले इन सर्टन पोइन्ट अफ टाइम, इन सर्टन पिरियड अफ टाइम उनीहरूले एकअर्काको ह्याबिट्स कपी गर्छन्. हेभ यु नोटिस द्याट? इफ यु हेभ नट नोटिस, स्टार्ट नोटिसिङ. ओके, त्यो हुन्छ. वाइ? बिकज वी वान्ट टु इम्प्रेस द पर्टिकुलर पर्सन बाई कपिङ द पर्सन्स ह्याबिट्स. या त बोलाइमा पनि कतिवटा बोलाइहरू हुन्छ त्यो कपी गर्नु. इन्डिभिजुअल के अरे इनभोलन्टरीली हुन्छ त्यो, लाइक कन्सियसली गरेको होइन. ओके, सबकन्सियस माइन्डमा हामीले आई वान्ट टु इम्प्रेस द्याट पर्टिकुलर पर्सन, अनि ड्युरिङ सर्टन पोइन्ट अफ टाइम वी स्टार्टेड कपिङ एकअर्काको ह्याबिट्स अल्सो. ओके. सो एनिवे, भोटिङ बाई स्टार्स, यसमा त थुप्रो मान्छेहरूले के गर्छ भन्दाखेरि आफ्नो इन्फ्लुएन्स पनि गराउँछ. आफ्नो इन्फ्लुएन्सले पनि के गराउँछ त भन्दाखेरि मान्छेलाई त्यही हो. लाइक फर इक्जाम्पल एउटा सर्टन सेलिब्रिटी कम्स एन्ड सेज द्याट प्लिज गो हेड एन्ड भोट फर दिस पर्टिकुलर क्यान्डिडेट भनेपछि अरू मान्छेहरू जो पनि उसको फलोवर्सहरू हुन्छ त्यही मान्छेलाई के अरे भोट गर्छन्. वाइ? बिकज हाम्रोमा नोटा भोटर्स पनि हुन्छन् होइन. नोटा भोटर्स भनेको कुनै पनि पोलिटिकल आइडियोलोजीलाई सपोर्टै नगर्ने. अब नोटा भोटर्सले त्यो पर्टिकुलर एक्टर या त एक्ट्रेसेसको इन्फ्लुएन्समा गएर त्यो मान्छेलाई जसलाई उसले एडभोकेट गर्दैछ त्यो मान्छेलाई हाल्नु पनि त सक्छ. ओके. सो यो चाहिँ के हो? मोडलिङ गर्नु हो. नाउ अब हेर्नुहोस् ल, एटिट्युड दुई प्रकारको हुन्छ, एउटा एक्सप्लिसिट अनि एउटा इम्प्लिसिट. अर्को ओपिनियन भर्सेस एटिट्युड र अर्को हुन्छ बिलिफ भर्सेस एटिट्युड अनि भ्याल्युज भर्सेस एटिट्युड. यसको डिफ्रेन्सेस हामीलाई याद गर्नुपर्छ. के एक्सप्लिसिट भनेको के हो भन्दाखेरि जुन चाहिँ हामीले कन्सियसली गर्छौँ, जस्तै कन्सियसली एन्ड डेलिब्रेट वाट यु क्यान ओपनली एक्सप्रेस. तपाईँले ओपनली एक्सप्रेस गर्नु हुँदैछ भने त्यसलाई भन्छ हामीले एक्सप्लिसिट एटिट्युड, वेयरएज इम्प्लिसिट त्यसको अपोजिट हुन्छ. द्याट मिन्स वी आर नट डुइङ भोलिन्टरीली. ओके, अनकन्सियसली या त अटोमेटिक हुँदैछ. मे नट म्याच वाट यु ओपनली से. ओके, त्यो एउटा इम्पोर्टेन्ट डिफ्रेन्सेस याद गर्नुपर्ने. अर्को ओपिनियन भर्सेस एटिट्युड. ओके, ओपिनियन स्पेसिफिक जजमेन्ट अर भ्युसिप अबाउट समथिङ क्यान चेन्ज इजिली. ओपिनियन के हो? एउटा पर्टिकुलर सब्जेक्टमा तपाईँको एउटा पर्टिकुलर ओपिनियन छ. जस्तै फर इक्जाम्पल रिसेन्टली नेपालमा के भयो? भाइलेन्स भयो. अब त्यो भाइलेन्स किन भयो? तपाईँको ओपिनियन भिन्दै हुनसक्छ, मेरो ओपिनियन भिन्दै हुनसक्छ, राइट? इन माई ओपिनियन, करेक्ट. तर एटिट्युड अ जेनरल एन्ड्युरिङ फिलिङ अ टेन्डेन्सी टुवर्ड्स समथिङ मोर स्टेबल देन ओपिनियन. ओपिनियन जस्तै हो तर ओपिनियन छिटो चेन्ज हुन्छ भने यो हाम्रो एटिट्युड छिटो चेन्ज हुँदैन. ओके. नेक्स्ट, बिलिफ एन्ड एटिट्युड. बिलिफ इज भेरी इम्पोर्टेन्ट. वाइ? बिलिफ इज एक्सट्रिमली कोर. ओके, यो बहुतै रिलक्टेन्ट हुन्छ चेन्ज हुनुको लागि. अन्डरस्टुड? तपाईँको केही कुरामा बिलिफ छ भने त्यो छ. अब त्यो जति नै गरे पनि इट्स भेरी भेरी डिफिकल्ट कि त्यो बिलिफ त्यो हटोस्. लाइक फर इक्जाम्पल आई हेभ एन इमेन्स रेस्पेक्ट एन्ड बिलिफ टुवर्ड्स हनुमानजी. ओके, यदि कोही पनि मान्छेले हनुमानजीको बारेमा उल्टा सुल्टा गर्यो भने म त्यो मान्छेलाई होइन पिट्न पनि बेर लाउँदिनँ. अब त्यो लेभलसम्म पनि मेरो बिलिफ छ हनुमानजीप्रति. अब त्यो त अब कोही पनि मान्छेले जतिसुकै भन्नुहोस् न, मेरो त्यो बिलिफ त चेन्ज हुँदैन नि त. ओके, तपाईँहरूको पनि त्यस्तो हुनसक्छ. सो बिलिफ चाहिँ एकदम कोर लेभलमा हुन्छ. ओपिनियन होइन, ओपिनियन चेन्ज भइबस्छ, एटिट्युड पनि तपाईँको चेन्ज भइबस्छ डिपेन्डिङ अपन द. तर तपाईँको बिलिफ सिस्टम त्यो सानोदेखिको इन्कल्केट भएर आएको त्यो चेन्ज हुनु चाहिँ बहुत डिफिकल्ट हुन्छ. ओके, वाट यु थिङ्क इज ट्रु अर रियल. ओके, त्यो तपाईँको पर्सनल हो. वाट यु थिङ्क इज ट्रु एन्ड वाट यु थिङ्क इज रियल. ओके, त्यो कस्तो हुन्छ? त्यो कग्निटिभ इन नेचर हुन्छ. अलराइट. अर्को हुन्छ एटिट्युड. हाउ यु फिल अर बिहेभ टुवर्ड्स समथिङ कम्बाइन्स इमोसन्स, बिलिफ एन्ड बिहेभियर. यो चाहिँ के हो? एटिट्युड हो. हाउ यु फिल अबाउट द्याट पर्सन. अन्डरस्टुड? नेक्स्ट, अब भ्याल्युज र एटिट्युड. भ्याल्युज डिपली हेल्थ प्रिन्सिपल्स अबाउट वाट इज इम्पोर्टेन्ट अर डिजायरेबल. त्यो तपाईँको भ्याल्युज हो. भ्याल्युजमा तपाईँले कम्प्रोमाइज नगर्नु सक्नुहुन्छ. ओके, भ्याल्युजमा कम्प्रोमाइज नगर्नु सक्नुहुन्छ. द्याट मिन्स मेरो भ्याल्यु के हो भन्दाखेरि
आई नेभर लाई। यदि तपाईँ के अरे यस्तो खालको मान्छे हुनुहुन्छ कि तपाईँले कहिले पनि तपाईँको भ्याल्यु सिस्टममा तपाईँ एड छ कि म कहिले पनि झुट बोल्दिनँ, त्यस्तो हुनुहुन्छ भने कुनै पनि हालतमा तपाईँले झुट बोल्नु हुँदैन, इन गिभन वाट एभर सर्कमस्टान्सेस मे बी, करेक्ट। सो त्यो के हो तपाईँको भ्याल्युज हो। अ टेन्डेन्सी टु रेस्पोन्ड पोजिटिभली अर नेगेटिभली टुवर्ड्स स्पेसिफिक थिङ्स सेप बाई भ्याल्युज। त्यसले यो हाम्रो एटिट्युडलाई सेप केले गर्छ, भ्याल्युले गर्छ। अन्डरस्टुड। सो यो डिफरेन्स इम्पोर्टेन्ट हो, हेर्नुहोस् माइनर डिफरेन्स छ तर इम्पोर्टेन्ट हो ओके। अब यो जुन चाहिँ भेन डायग्राम छ, यो भेन डायग्राम तपाईँको दिमागमा हालिहाल्नु होला। वाइ? बिकज यो इम्पोर्टेन्ट हो। बिलिफ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पुरा कोर हुन्छ कि बिलिफलाई चेन्ज गर्नु बहुतै डिफिकल्ट हुन्छ। अनि आयो भ्याल्युज यस कतिवटा सिचुएसनमा चेन्ज पनि हुन्छ तर प्रायः जस्तो भ्याल्युज पनि चेन्ज हुँदैन। एटिट्युड ब्रडर कन्सेप्ट हो ओके। वाट यु फिल, त्यही भनेर भन्छ नि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनेर सुन्नुभएको छ। इट मे नट बी करेक्ट अल्सो। फर्स्ट इम्प्रेसनमा तपाईँले त्यो मान्छे एकदमै राम्रो लागेको छैन तर बाई द टाइम तपाईँ चिन्दै जानुभयो तपाईँको एटिट्युड टुवर्ड्स द पर्सन पनि चेन्ज हुँदै जान्छ। अन्डरस्टुड। सो यो चाहिँ भेन डायग्राम इम्पोर्टेन्ट हो। अब हेर्नुहोस् न, एटिट्युड कन्टेन्ट हुन्छ कग्नेटिभ कम्पोनेन्ट, एफेक्टिभ कम्पोनेन्ट अनि बिहेभियरल कम्पोनेन्ट। यसको मतलब के हो? योर थट्स एन्ड बिलिभ्स अबाउट द सब्जेक्ट। अरू एउटा इक्जाम्पल दिउँ, के को जिमकै इक्जाम्पल दिउँ। तपाईँलाई लाग्छ कि जिम गर्नु राम्रो हो, यो के हो तपाईँको एउटा कग्नेटिभ कम्पोनेन्ट हो। द्याट मिन्स योर थट्स एन्ड बिलिभ अबाउट द पर्टिकुलर सब्जेक्ट। तपाईँको जिमको जुन चाहिँ सब्जेक्ट छ, जिम इज वाट सब्जेक्ट, अनि तपाईँले त्यो जिमको बारेमा पोजिटिभ सोच्नुहुन्छ केही नेगेटिभ सोच्नुहुन्छ, त्यो केमा आउँछ? कग्नेटिभ कम्पोनेन्टमा आउँछ। अब एफेक्टिभ कम्पोनेन्ट भनेको के हो भन्दाखेरि त्यो जिम गर्दाखेरि तपाईँलाई कस्तो इफेक्ट पर्यो, नेगेटिभ पर्यो कि पोजिटिभ पर्यो, राम्रो भयो कि नराम्रो भयो। अन्डरस्टुड। यहाँ के भनेको छ? हाउ द अब्जेक्ट पर्सन्स अर इस्यु अफ पर्सन मेक्स यु फिल, हाउ डज इट मेक यु फिल। तपाईँ बिहान उठेर जिम गर्नुभयो, जिम जानुभयो, जिम गरेर कुद्नु भयो, पसिना गयो, तपाईँको क्यालोरिज घट्यो, क्यालोरिज घट्दाखेरि तपाईँको जिउ कस्तो फिल हुँदैछ? पुरा बेसी भारी फिल हुँदैछ कि लाइट फिल हुँदैछ? हाउ डज इट मेक यु फिल? डिपेन्डिङ अपन द्याट तपाईँको के हुन्छ? बिहेभियर कम्पोनेन्ट हुन्छ। अगर त्यसलाई पोजिटिभ फिल हुँदैछ भने तपाईँलाई के लाग्छ? आई विल बी कन्टिन्युङ, भोलि पनि म यस्तो भोलि पनि जान्छु ओके। आज म्याथमेटिक्स तपाईँले प्र्याक्टिस गर्नुहुँदैछ, मजाले प्र्याक्टिस गर्नुहुँदैछ, तपाईँले पुरा बुझ्नु हुँदैछ, तपाईँलाई कस्तो लाग्छ कि भोलि पनि म प्र्याक्टिस गर्छु अझै राम्रो, करेक्ट? भोलि पनि तपाईँले गर्नुहुन्छ अनि फेरि भोलि पनि एकदम सही चाहिँ पर्सि पनि तपाईँले, सो त्यो के हुन्छ? तपाईँको त्यो भ्याल्युज एडेड हुन्छ ओके। डिपेन्डिङ अपन वाट? डिपेन्डिङ अपन द इफेक्टिभ कम्पोनेन्ट। तपाईँलाई त्यो पोजिटिभ लाग्दैछ भने त्यसलाई कन्टिन्यू गर्नुहुन्छ, लागेन भने त्यसलाई डिस्कन्टिन्यू गर्नुहुन्छ ओके। सो बिहेभियर त्यो जुन चाहिँ इफेक्टिभ कम्पोनेन्ट छ नि त्यो लास्टमा तपाईँको केमा गएर परिणत हुन्छ त भन्दाखेरि बिहेभियरमा परिणत हुन्छ ओके। हाउ एटिट्युड इन्फ्लुएन्स योर बिहेभियर ओके, त्यसलाई भन्छ बिहेभियर कम्पोनेन्ट। अलराइट, मुभिङ हेड टु फङ्सन्स अफ एटिट्युड। एउटा छ अप्सन, एउटा छ अब्जेक्ट अप्राइजल फङ्सन, अर्को युटिलिटेरियन या त इन्स्ट्रुमेन्ट फङ्सन, अरू नलेज फङ्सन अनि इगो डिफेन्सिभ फङ्सन। अब यति नै गर्नु छ, यही 4टा स्लाइड्स, यसको बाद तपाईँको क्लास कम्प्लिट हुन्छ। वाट्स द टाइम? इट इज 53 minutes ओके। विल बी ट्राइङ टु कम्प्लिट विदिन 1 hour। लेट्स सी फङ्सन्स अफ एटिट्युड। अब्जेक्ट अप्राइजल फङ्सन, यो भनेको के हो? वेदर अब्जेक्ट इज बेनिफिसियल अर हार्मफुल। कुनै पनि अब्जेक्ट बेनिफिसियल छ अथवा हार्मफुल छ, त्यो के हो? अब्जेक्ट अप्राइजल हो। स्ट्रङ रेपिटेटिभ इन नेचर, इजी टु रिट्राइभ फ्रम मेमोरी। जस्ट टेक अनदर इक्जाम्पल अफ वेयरिङ अ हेलमेट। अगर हेलमेट लगाउँदाखेरि तपाईँले त्यो के हुन्छ भन्दाखेरि तपाईँलाई फर्स्ट अफ अल त चलान काट्दैन, तपाईँको चलान काट्दैन। सो यो कस्तो हुन्छ? स्ट्रङ रेपिटेटिभ इन नेचर, इजी टु रिट्रिभ फ्रम मेमोरी, वेदर अब्जेक्ट इज बेनिफिसियल अर हार्मफुल। हेलमेट लगाउनु भयो भने तपाईँको चलान काट्दैन, सो इट इज वाट? बेनिफिसियल। सो तपाईँले के गर्नुहुन्छ? डेली गर्नुहुन्छ, त्यही भएर स्ट्रङ रेपिटेटिभ इन नेचर हुन्छ। सो अनि त्यो फेरि तपाईँले जाने बित्तिकै स्कुटीमा या त बाइकमा बस्ने बित्तिकै तपाईँको दिमागमा आइहाल्छ हेलमेट ओके। अब्जेक्टिभ अप्राइजल फङ्सन भन्छ। अर्को इक्जाम्पल, अर्को के छ भन्दाखेरि युटिलिटेरियन या त इन्स्ट्रुमेन्टल फङ्सन। टु म्याक्सिमाइज रिवर्स, टु मिनिमाइज पनिसमेन्ट, टु सेटिस्फाई सेल्फ निड्स। यसको लागि चाहिँ म्याक्सिमाइज रिवर्स म्याक्सिमाइज गर्नुको लागि प्रायः जस्तो हामीले देखेको छौँ होइन। यसमा के को इक्जाम्पल दिनु सकिन्छ भन्दाखेरि प्रायः जस्तो हामीले एउटा देखेको छौँ कि चिप्लो लगाउने, चिप्लो घस्ने भन्छ नि होइन, अप्राइजल चाहिनुको लागि। यदि कुनै पनि कम्पनीमा तपाईँ एज अ पोस्ट म्यानेजर हुनुहुन्छ अरे, तपाईँलाई सिनियर म्यानेजर हुनुहुन्छ अरे, तपाईँले के गर्नुहुन्छ? कुनै पनि अफिसियललाई गएर प्रेज गर्नुहुन्छ, बटरिङ गर्नुहुन्छ, के हो? आफ्नो रिवर्सलाई म्याक्सिमाइज गराउनुको लागि युटिलिटेरियन या त इन्स्ट्रुमेन्ट फङ्सन्स। टु मिनिमाइज पनिसमेन्ट्स होइन, तपाईँले होमवर्क गर्नुभएको छैन अरे,
तपाईले के भन्नुहुन्छ भन्दाखेरि म त कपी नै बिर्से घरमा हामीले कति भनेको छ सबैले भनेको छ हैन यो कपी बिर्सेको होमवर्क त गरेको थिएँ कि म्याम तर मैले कपी नै बिर्से घरमा भनेर as if the student the teacher has never been a student we feel that as a student teacher lai ta ke ba janda cha ra yo teacher yeah, we can make the teacher full हैन यति बेसी कन्फिडेन्स ले भन्थ्यो तर के रे कपी चाहिँ ब्यागमै हुन्थ्यो हैन सो एनीवे टु सेटिस्फाई सेल्फ निड्स को सेटिस्फ्याक्सन गर्नको लागि जस्तै फर एक्जाम्पल कि यसमा तपाईले यो लाइट समथिङ हैन अनि तपाईले के गर्नुहुन्छ मैले यो लाई गरेको कारण चाहिँ यो कारणले गरेको हो दैट मीन्स मैले लाई गरेको थिएन मैले झुट बोलेको थिएन भने तँलाई अर्को अंकलले आएर पड्काउँदै त्यही भएर मैले झुट बोले तपाईले के गर्नुहुँदैछ भन्दाखेरि आफ्नो सेल्फ निड्सलाई सेटिस्फाई गर्नको लागि ओके तपाईले के गर्नुहुँदैछ जस्टिफाई गर्नुहुँदैछ knowledge function to it enables one to understand the environment and consistent in one's ideas and thinking that means यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईको एटिट्युड टुवर्ड्स इन्भाइरोमेन्ट पोजिटिभ छ अरे ओके अब तपाईले के गर्नुहुन्छ तपाईले सिंगल युज प्लास्टिक युज गर्नु हुँदैन कन्सियसली नै कसैले भन्नै पर्दैन तपाईलाई भन्नुपर्छ तपाईले सिंगल युज प्लास्टिक नगर्नु भनेर भन्नै पर्दैन कसैले तपाईको इटिङ ह्याबिट्स राम्रो छ भने तपाईले के गर्नुहुन्छ सधैँ हात धुनुहुन्छ हैन हात धोएर मात्र खानुहुन्छ हात नधुई त खानु हुँदैन त्यो पनि के हो तपाईको जेस्चर्स तपाईको एटिट्युडमै डिपेन्ड गर्छ या त कतिजना मान्छेले सुती खान्छन् त्यस्तो पनि गर्नु हुँदैन त्यति बेसी लेजी पनि हुनु हुँदैन मान्छेहरु अलिक हाइजिनको पनि ध्यान राख्नुपर्छ ओके नेक्स्ट इगो डिफेन्सिभ फंक्शन्स यसमा चाहिँ के हुन्छ एक्सटर्नलाइजेसन जस्टिफाई एक्सन डिफेन्डिङ सेल्फ अगेन्स्ट इनर कन्फ्लिक्ट्स या त यसमा के हुन्छ फर्स्टमा डिनायल हुन्छ कम्प्लिट डिनायल मैले गरेकै हैन आफूले गल्ती गरिरहेको छ भने पनि तपाईले डिनायल गर्नुहुन्छ मैले गरेकै हैन मैले कहाँ गरे हामी देखेको छौं त्यस्तो मान्छेहरुको आको रिप्रेस गर्नु रिप्रेसन गर्नु इज नट भेरी गुड ओके स्पेशली अहिलेको जमानामा जब कि डिप्रेसन एंजाइटी यो पुरा बेसी कमन भइसक्यो हामीहरु स्कुल पढ्दाखेरि डिप्रेसन एंजाइटी भन्ने त हामीले सायद शब्द पनि सुनेको थिएन ओके मलाई एसेम्ब्लीमा पढ्दाखेरि एसेम्ब्ली हुँदाखेरि कतिजना स्टुडेन्ट्सहरु फेन्ट हुन्थे हैन मलाई पनि फेन्ट हुनु पुरा मजा आउँथ्यो मन पर्थ्यो इनफ्याक्ट ओके म कति कोसिस गर्दै फेन्ट हुनु ओके तर कहिले फेन्ट हुँदैन व्हाई बिकज कोका कोला के फ्रुटी के खानु पाउँथ्यौं त्यही भएर तर म कहिले हुँदै सकिन अब हाम्रो जमाना चाहिँ आजकल के छ अलिकति गाली गर्दियो त उलाई एंजाइटी आएर हार्ट अट्याक आएर प्यानिक अट्याक आएर के हुन्छ किन त्यस्तो हुँदैछ त आई एम नट सेइङ दैट यस्तो यो फेक हो भनेको हैन मैले यस्तो हुँदैछ अहिले पुरा बेसी हुँदैछ व्हाई बिकज अफ दिस कल रिप्रेसन केही पनि कुरा तपाई आजकल कम्युनिकेसन नै त गर्दैन मान्छेले गर्छ तपाईलाई के लाग्छ कम्युनिकेसन गर्छ केही पनि कुरा भयो भने घोप्ट पर्यो बस्यो केही नबोल्यो रिसायो एक्सप्रेस गरेको रिसाउनु कम्युनिकेट गर्नु इज भेरी भेरी डिफरेंट फ्रम शोइङ योर एंगर इफ यू आर शोइङ एंगर नो यू आर सप्रेसिङ योर फिलिङ अंडरस्टुड सो यो रिप्रेस गर्नु या त सप्रेस गर्नु बहुतै डेन्जरस ट्रेन्ड बनेको छ अहिलेको हाम्रो सोसाइटीमा सोशलाइजेसन गर्नु छैन फोनमा घुसेछ बसेछ ओके सो यो प्लिज डोन्ट डु दिस ओके प्रोजेक्सन अरूलाई हेरेर प्रोजेक्ट गर्नु या त र्यासनलाइज गर्नु आफ्नो आइडिया आफूले गल्ती गरेको छ थाहा छ तर पनि मैले यो कारणले चाहिँ गल्ती गरे मैले यो गरेको थिएन भने यस्तो हुन्थ्यो अंडरस्टुड सो यो सबै छ डिफेन्डिङ सेल्फ अगेन्स्ट इनर कन्फ्लिक्ट यो चाहिँ के हो इगो डिफेन्सिभ फंक्सन भन्छ यसले पनि हाम्रो एटिट्युडलाई इन्हान्स गर्छ डेभलप गर्छ ओके So finally, thank you all very much for attending this class. If you want, you can go ahead and follow Facebook ma Nayan Ghimire and Onboard Digital Class Instagram ma. So with this, thank you all very much. अब क्लास सायद 2-3 दिन हुँदैन होला दशैं छ अनि सबैजनालाई दशैंको शुभकामना यो दशैंमा सबैजनाको खुशी घरमा खुशी आओस् अनि यो दशैंमा भगवतीले तपाईहरुको जति पनि मनोकामना छ उहाँलाई पूरा गरिदिनुहोस् That is the only expectations that I have from Onboard Digital Class to all those aspirants who are preparing. And also one very important thing, यदि यो video तपाईले I'm not too sure whether you have watched this video till here or not, but if you have watched this video then please go ahead and say कि तपाईहरुको जुन चाहिँ SPSC को मेन्स को एक्जाम को डेट छ त्यो कहिले छ so that I'll be making more videos with respect to ethics. All right, thank you all very much for attending this class. अब ethics को class तपाईको after दशैं मात्रै हुन्छ okay. I'll meet you in the next class after Dasai. Have a happy Dasera all to all my students. Thank you all.